र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि ओडब्ल्युडीसी यानी कि अर्ग्यानिक वेस्ट डिकम्पोजरको मदर कल्चर युज गरेर जुन चाहिँ मैले इन्डियादेखि मगाएको थिएँ। डाक्टर यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले, यो मैले जुन हजुरहरूलाई देखाइरहेको छु यी डाक्टर कृष्ण चन्डार्स भन्नेको चाहिँ ओरिजिनल ओडब्ल्युडीसी चाहिँ यसरी मगाएको थिएँ। त्यही ओडब्ल्युडीसीको चाहिँ कल्चर कसरी राख्ने भनेर त्यो मैले हजुरहरूलाई देखाउँदैछु। र सबैभन्दा पहिला ओडब्ल्युडीसी भनेको के भन्दाखेरि अर्ग्यानिक वेस्ट डिकम्पोजर। कुनै पनि चिजलाई हजुरहरूले छिट्टो, जस्तो कुनै पनि चिज सड्नलाई 1 महिना लाग्छ भने त्यो सड्नलाई चाहिँ एकदमै छिटो सडाउनु पर्यो। जस्तो 2 महिना लाग्ने चिजलाई चाहिँ 1 महिनामा सडाउन, 1 महिना लाग्ने चिजलाई चाहिँ 15 दिनमा सडाउनको लागि जो एउटा काम गर्छ। र दोस्रो कुरा के भनेको, यो माटोमा राखिसकेपछि, कुनै पनि खेतीपातीमा राखिसकेपछि त्यो माटोमा भएको जुन बिरुवाले लिन नसकेको जुन मल छ त्यो मल चाहिँ सजिलैसँग यो जुन चाहिँ अर्ग्यानिक वेस्ट डिकम्पोजरले के गरिदिन्छ भन्दाखेरि त्यसलाई ब्रेकडाउन गरिदिन्छ, फुटालिदिन्छ र फुटालिसकेपछि सजिलैसँग बिरुवाहरूले चाहिँ लिने गर्छ। र त्यसैको चाहिँ मैले अब के बनाउँदैछु, मदर कल्चर युज गरेर अरू धेरै उत्पादन गर्दैछु। र सबैभन्दा पहिला चाहिन्छ प्लास्टिकको ड्रम। फलामको ड्रम युज नगर्नु होला। र फलामले कुनै पनि बेला पनि हामीले यसलाई छुँदैनौँ, किनकि फलामले छोयौँ भने यसको जुन चाहिँ ब्याक्टेरियाहरू छ त्यो ब्याक्टेरियाहरू चाहिँ मर्ने गर्छ। र यसरी चाहिँ प्लास्टिकको लगभग 200 लिटरको ड्रम चाहिँ मैले लिइसकेको छु। र यसमा एकदम प्योर पानी, एकदम सादा नर्मल, एकदम फोरो पानी पनि होइन, एकदमै सफा पानी चाहिँ यसमा भर्दैछु। 200 लिटर पानी भरिरहेको छु। र यो 200 लिटरको लागि चाहिँ मैले एउटा फर्मुला यहाँ देख्न सक्नुहुन्छ, यो फर्मुला लिइसकेको छु। र अरू चाहिन्छ हजुरहरूको लागि लिएको छु मैले करिब हजुरको 1 किलो जति खुदो। र यति कुरा के गर्नुहोस् भने 100 लिटर हो भने 1 किलो खुदो, 200 लिटर हो भने 2 लिटर खुदो, यानी कि 200 लिटर पानी हो भने 2 लिटर खुदो, 100 लिटर पानी हो भने 1 लिटर खुदो। र मैले 200 लिटर युज गरेको छु। मैले मिश्रण गर्नेछु। 1 किलो मैले यो खुदो लिएको छु भने, खुदो भनेको जुन उखु हुन्छ नि, उखुलाई निचरेर पकाएर भेली भन्नुभन्दा अगाडिको स्टेजलाई चाहिँ खुदो भन्छ, यानी कि त्यसलाई मोलासेस भनेर भन्ने गर्छ। र यहाँनिर हजुरहरूलाई देखाइरहेको छु। यो चाहिँ मजासँग यसरी चाहिँ के गरिदिनु, पानीमा यसरी हालिदिनु। हेर्न सक्नुहुन्छ मैले हालिदिइसकेँ। र यसलाई फलामले छुने होइन साथी, जब ब्याक्टेरिया हालिसकेपछि हामीले चाहिँ यसलाई फलामले छुँदैनौँ। र यसलाई चाहिँ मैले यहाँ मिक्स गरिसकेँ। अब मैले के गर्छु भन्दाखेरि, र अब 1 किलो चाहिँ मैले के लिएको छु भन्दा सक्खर, यानी कि भेली भनेर, गुड भनेर भन्ने गर्छ। यो गुड चाहिँ 1 किलो जति मैले खुदो हालिसकेँ। अब 1 किलो चाहिँ यसरी यसमा भेली चाहिँ मिसाइदिँदैछु। हेर्नुहोस्, हजुरहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले जस्तो खुदो पाउनु भएन भने यही भेली नै युज गर्न सक्नुहुन्छ। किराना पसलहरूमा सजिलैसँग नै पाउने गर्छ। मजासँग यसैमा छोडिदिने हो साथीहरू। यसैमा छोडिदिनु मजाले। यो यहीँ पग्लिन्छ। लगभग खुदो भएको भए उतिखेरै घुल्थ्यो। यो घुल्नलाई चाहिँ अलिकति टाइम लाग्छ। तर 2 दिन 3 दिनमा चाहिँ हामीले काठको लौरीले चाहिँ चलाइदिन्छौँ। ल हेर्नुहोस्, यसमा चाहिँ पानी राख्दैछौँ। र यहाँनिर यो कल्चरलाई चाहिँ अब मैले के गरिदिँदैछु, यसरी सर खनाइदिँदैछु। यसमा चाहिँ खनाइदिएँ। अब एकदमै थोरै भयो नि हुन्छ। र यसलाई चाहिँ मैले फेरि पछि मदर कल्चर बनाउन खोजिरहेको छु। यसमा मैले मजाले यसलाई चाहिँ के गरिदिएँ, खनाइदिएँ। यो मैले दिल्लीदेखि चाहिँ मगाएको थिएँ। हेर्न सक्नुहुन्छ यी ओडब्ल्युडीसी। र यसलाई मजासँग चाहिँ यसरी काठको लौरीले, यानी कि यसमा फलाम कुनै पनि, जस्तो यसलाई कल्चर रेडी भइसकेपछि निकाल्न पर्यो भने पनि फलामको चिज चाहिँ युज नगर्नु होला साथीहरू। यसरी काठ नै युज गर्नु होला, काठ र प्लास्टिक। र यसलाई चलाइसकेपछि र यसरी चाहिँ यसैको जुन माथिपट्टिको कभरले चाहिँ ढाकिदिन सक्नुहुन्छ। र अब यसको 7 दिनमा चाहिँ यो कल्चर चाहिँ रेडी हुन्छ। र बिचमा 2-3 दिनमा चाहिँ चलाउनु पर्ने हुन्छ। सक्नुहुन्छ भने शीतल ठाउँमा राख्नुहोस्। र यसरी चाहिँ हजुरहरूले यसबाट अब 7 दिनपछि बनेको जुन कल्चर छ त्यो कल्चर चाहिँ बोट बिरुवाहरू, खेतमा अथवा कुनै पनि चिजमा स्प्रे जो गर्न मिल्छ। त्यसमा कोही प्रब्लम छैन। तर सकेसम्म चाहिँ जस्तो माटोमा राखिदिनु भयो भने माटो
मा जुन भएको बिरुवाले लिन नसकेको जुन तत्त्व छ त्यो तत्त्व सजिलैसँग चाहिँ के गर्ने गर्छ, रुखहरू बिरुवाहरूले चाहिँ लिने गर्छ र यसरी तयार गर्ने गरिन्छ जुन ओडब्ल्युडिसीको कल्चर युज गरेर, जुन चाहिँ ओडब्ल्युडिसी